सो ओके हेलो एभ्रिवान ब्याक अगेन। हामीले कहाँसम्म गरेर रहेछौँ हिजो त ओल्ड इज गोल्डको सल्युसन्स हेरिरहेको थियौँ र हामीले 5 नम्बरसम्म सायद भ्याएको छौँ होइन। 5 नम्बरसम्म भ्याएर अब हामी चाहिँ कहाँ पुगेका छौँ त मोस्टली हामीले यहाँनिर कलमनार टिस्युको त्यहाँ कुरा थियो, कलमनार एपिथेलियल टिस्युको, तर त्यसको रिलेटेड जति पनि एपिथेलियल टिस्यु थियो त्यो सबै हामीले के गर्यौँ त हेरिसकेका छौँ। अब त्यो सबै हेरिसकेका छौँ हामीले भने अब हामी कहाँ बढौँ त, यहाँ हामीले सबै सिम्पल हेरेका छौँ। अब कम्पाउन्ड और स्ट्रेटिफाइड और मल्टिलेयरवाला हेरिसाल्यौँ एकचोटि है। सो यो एपिथेलियल टिस्युको झन्झट नै तपाईँहरूलाई के हुन्छ त सकिन्छ होइन। यदि हिजोवाला भिडियोहरू हेर्नु भएको छैन र आज फर्स्ट टाइम जोइन गरिराख्नु छ भने फर्स्ट गो एन्ड सी द्याट भिडियो होइन। त्यो हेर्नुहुन्छ भने मजाले यो सबै कुरा मैले त्यहाँ बताइदिइसकेका छु। द टपिक रिमेन्स एज इट इज, क्लास 12 एनइबी ओल्ड इज गोल्ड सल्युसन्स एनिमल टिस्यु च्याप्टरमा छौँ हामी होइन। सो हामीले अब के को कुरा गर्ने त, विल टक अबाउट के त एपिथेलियल टिस्युमा थियौँ हामी, एपिथेलियल होइन, जसमा हामीले के गरेका थियौँ त सिम्पलको गरिसकेका थियौँ होइन। र अब के बाँकी रह्यो त कम्पाउन्डको बाँकी रह्यो। ल कम्पाउन्डमा हेरौँ, कम्पाउन्ड र यसलाई के पनि भन्छौँ हामी स्ट्रेटिफाइड। सो हामीलाई बेसिक कुरा हिजोदेखि याद छ कि स्ट्रेटिफाइड टिस्यु यदि छ भने यसमा के होला त, स्ट्रेटिफाइड टिस्युमा मेनी लेयर्स होला। के होला, मेनी लेयर्स माइट बी देयर माइट बी मेनी लेयर्स। र त्यो मेनी लेयर्समा अब कसरी हुन्छ हेरौँ। त्यो कुरा हल्का बुझ्नको लागि मैले के गर्छु त, हल्का मेरो माइक हल्लियो है, लेट मी फिक्स दिस माइक हियर है। ओके लेट मी फिक्स, ओके सो दिस इज फिक्स नाउ। कम्पाउन्डमा के हुन्छ मेनी लेयर, जस्तै यो छ नि, अब यसमा बेसमेन्ट मेम्ब्रेनमा के छ त मेनी लेयर्स अफ सेल छ होइन, मेनी लेयर्स अफ सेल्स आर हेयर। तब यसको यो कुन स्ट्रेटिफाइड, कुन कम्पाउन्ड वा कुन स्ट्रेटिफाइड एपिथेलियम हो त्यो भनेर बुझ्नको लागि हामीले के बुझ्नुपर्छ कि यसको जुन सबभन्दा टप मोस्ट लेयर हो, सबैमा न्युक्लियस बनाइहाल्नु होला है, सबैमा न्युक्लियस बनाइहाल्ने, यसको सबभन्दा माथिको लेयर कस्तो छ है, मानव यस्तो, यो हल्का त अलिकति ठुलो जस्तो भइरहेछ तर केही छैन। यसलाई हामीले के बुझ्ने त, यो स्क्वामस हो सबभन्दा माथिल्लो लेयर, के हो स्क्वामस होइन, स्क्वामसको लेयर हो सबभन्दा माथिमा। सो दिस स्ट्रेटिफाइड एपिथेलियम विल बी कल्ड एज के त स्क्वामस एपिथेलियम। यसको अर्थ के बुझौँ हामीले कि नाम के को अनुसारले गरिन्छ, जुन सबभन्दा टप लेयरमा जुन टिस्यु छ त्यसको हिसाबले के गरिन्छ, जुन सेल छ त्यसको हिसाबले नेमिङ गरिन्छ। त यो कस्तो हुन्छ त स्क्वामस एपिथेलियम र कस्तो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। यो जुन स्क्वामस स्ट्रेटिफाइड एपिथेलियम छ यसको दुईटा पार्ट हुन्छ। यस दिस क्यान बी फर्दर डिभाइडेड इन्टु टू टाइप्स। दिस स्क्वामस सेलको जुन सबभन्दा माथिल्लो लेयर हो यसलाई स्क्वामस भनेर हामीले बुझ्यौँ भने माथिको दुईटा लेयर हुनसक्छ स्क्वामसमा, के त नन केराटिनाइज्ड कि त केराटिनाइज्ड। के हो त केराटिनाइज्ड र नन केराटिनाइज्ड भनेको? नन केराटिनाइज्ड भनेको यस्तो ठाउँमा पाइन्छ जहाँनिर के हुन्छ त सुकेको ठाउँ छैन भनेको, भिजेको ठाउँहरू छ भनेको, जहाँनिर के छ केराटिन भनेको अर्थ के हुन्छ, केराटिन भनेको प्रोटिन हो। यो कहाँ पाइन्छ हाम्रो त, जस्तै केराटिन प्रोटिनको यदि कुरा गरौँ भने हाम्रो हेयरहरूमा भनेको सुक्खा, जस्तै हाम्रो हातको यो माथिल्लो योवाला लेयर जुन छ, यो टिस्यु जुन छ यसमा के पाइन्छ त केराटिनाइड स्क्वामस एपिथेलियम टिस्यु पाइन्छ, ठिक छ। र जस्तै बक्कल क्याभिटी भयो, भित्र के छ त भिजेको छ र डाइरेक्ट कन्ट्याक्टमा केसँग छ त बाहिरी कुराहरूसँग छ, त्यसमा के पाइन्छ होला त नन केराटिनाइड स्क्वामस एपिथेलियम। अब यो नन केराटिनाइज र केराटिनाइज स्क्वामस एपिथेलियमको कुरा जब हामी गर्छौँ त सबभन्दा यो माथिल्लो लेयर जुन छ नि यसलाई हामी के भनिन्छौँ त कर्नियम और स्ट्राटम कर्नियम। दिस विल बी कल्ड एज के त स्ट्राटम कर्नियम होइन। र सबभन्दा जुन तलको लेयर छ दिस विल बी कल्ड एज के त स्ट्राटम जर्मिनेटिभम। दिस विल बी कल्ड एज स्ट्राटम जर्मिनेटिभम र माथिवाला के त स्ट्राटम कर्नियम। अब यसरी हामीले बुझ्नु हो भने यो कर्नियम कति किसिमको हुनसक्छ, नन केराटिनाइज र केराटिनाइज। त एक नम्बर केराटिनाइज्ड वा स्क्वामस के त स्ट्रेटिफाइड केराटिनाइड स्क्वामस एपिथेलियम भनेको यो कहाँनिर प्रेजेन्ट होला त। सो दिस केराटिनाइज्ड विल बी प्रेजेन्ट इन के त ड्राई ठाउँमा। केराटिन प्रेजेन्ट छ भने त्यो ठाउँ कस्तो होला त ड्राई ठाउँ होला। यो ड्राई ठाउँ कहाँ छ हाम्रो शरीरमा, यसले के हुन्छ दिस केराटिन इज इम्पर्मिएबल टु वाटर। दिस इज इम्पर्मिएबल टु वाटर, दिस विल बी के त इम्पर्मिएबल टु
वाटर एन्ड यो कस्तो हुन्छ त डेड टिस्यु हुन्छ मोस्टली केराटिनाइजवाला जति पनि हुन्छ यो कर्नियमवाला लेयर दिस इज के त डेड टिस्यु र यो कहाँनिर प्रेजेन्ट होला त दिस विल बी प्रेजेन्ट इन के त ड्राई पार्ट्स जुन के छ त एक्सपोज्ड छ हैन स्किनमा के छ त हाम्रो त यो केराटिनाइज स्क्वामस एपिथेलियम होला। अब नन केराटिनाइजको कुरा हेरौँ कसको नन केराटिनाइज सो दिस नन केराटिनाइज वेयर विल दिस बी प्रेजेन्ट दिस नन केराटिनाइज विल बी प्रेजेन्ट कहाँनिर मैले भनेको थिएँ त त्यस्तो पार्ट्सहरू जुन बाहिरबाट एक्सपोज्ड छन् वा बाहिरी इन्भाइरोमेन्टसँग टचमा रहन्छन् बट स्टिल दे आर के त मोइस्ट त्यो कस्तो ठाउँ होला फर्स्ट कुरा बक्कल क्याभिटी कहाँनिर बक्कल क्याभिटी भनेको मुख हेर न भित्र फुडसँग डाइरेक्ट कन्ट्याक्टमा आउँछ तर के छ भिजेको सर्फेस छ सो दिस इज के त बक्कल क्याभिटी। अर्को कहाँनिर हुनसक्छ त ध्यान गर त भजाइना है यो पनि के हुन्छ त मोइस्ट सर्फेस हुन्छ थाहा छ भजाइनाको जुन पिएच हुन्छ त्यो एसिडिक हुन्छ भजाइनाज पिएच इज के त एसिडिक इन नेचर र त्यसमा पनि कस्तो सेल्सहरू हुन्छ त यही नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। र अर्को कुरा यदि हामी गरौँ भने अझै कहाँनिर होला त इसोफेगसको सम पार्ट है इसोफेगसको सम पार्ट इज के त दिस तलतिर जाँदाखेरि यो पनि कलमनारमा चेन्ज हुन थाल्छ तर अप्पर पार्ट जुन हुन्छ इसोफेगसको त्यो पनि केले बनाएको हुन्छ त नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियमबाट। अर्को हामीले बक्कल क्याभिटी भनिसकेका छौँ होइन इसोफेगस पनि जेनरली हामीले भनि नै सकेको छौँ। अर्को हेर त शरीरमा हेर त्यसरी मुखमा हेर्दाखेरि कहाँनिर हुन्छ होला त यो फेसमा हेर त आँखाको जुन कर्नियावाला पार्ट छ त्यो पनि के हुन्छ त मोइस्ट पार्ट हुन्छ होइन हो त्यो पनि बाहिरसँग के छ त टचमा छ सो कर्निया इज अनदर इक्जाम्पल सो दिस विल बी योर नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। र यसमा एउटा अझै बाँकी रह्यो के बाँकी रह्यो कम्पाउन्डमा एउटा त यो भ्याल्यु स्क्वामसको दुईवटा टाइप्स र अर्को के टाइप एउटा बाँकी रह्यो त ट्रान्जिसनल के बाँकी रह्यो ट्रान्जिसनल यहाँ लेखिदिन्छु है ट्रान्जिसनल एपिथेलियम होइन ट्रान्जिसनल एपिथेलियम भनेको कस्तो एपिथेलियम हो त यो पनि स्ट्रेटिफाइड हो भनेको मेनी लेयर्स हो यसको पनि र स्ट्रेटिफाइड भन्ने बित्तिकै कम्पाउन्ड एपिथेलियमको कुरा त भइ नै हाल्यो होइन र यो कस्तो होला त मल्टी लेयर त छ नै होला। अब यसको के हुन्छ अप्पर लेयर जुन हुन्छ नि यो ट्रान्जिसनल एपिथेलियमको अप्पर लेयर दिस अप्पर लेयर इज के त अप्पर लेयर अफ ट्रान्जिसनल एपिथेलियम इज स्ट्रेचेबल। यो कुरा भन्ने बित्तिकै तिमीहरूले ध्यानमा ल्याऊ त यो कहाँ प्रेजेन्ट होला स्ट्रेच हामीले कुन कुराले गर्न सक्छ हातैले स्ट्रेच गर्ने होइन युरिनरी ब्ल्याडर ठिक छ युरिनरी ब्ल्याडरमा जब युरिन फिल हुँदै जान्छ त पनि हामीले केही छिनसम्म रोकेर राख्न सक्छौँ नि वाइ किनभने त्यो स्ट्रेचेबल छ र त्यसमा युरिन डिपोजिट हुँदै गयो भने हल्का स्ट्रेच हुँदै जान्छ र त्यसले आफ्नो भोल्युम बढाउँदै जान्छ सो दिस इज प्रेजेन्ट इन के त युरिनरी ब्ल्याडर मोस्टली युरिनरी ब्ल्याडर र युरिनरी सिस्टमको धेरै पार्ट्सहरूमा हुन्छ जस्तै युरेटर होइन युरेटर युरेथ्रा यो सबैमा हुन्छ यो र यसमा के हुन्छ यो ओन्ली एउटा एपिथेलियल टिस्यु हो जसमा बेसमेन्ट मेम्ब्रेन हुँदैन के हुँदैन बेसमेन्ट मेम्ब्रेन हुँदैन दिस डज नट ह्याभ के त बेसमेन्ट मेम्ब्रेन इज नट प्रेजेन्ट बेसमेन्ट मेम्ब्रेन इज नट प्रेजेन्ट र यसमा के हुन्छ त यो ट्रान्जिसनल एपिथेलियम जस्तै हामीले हिजो पढाएको थियो कि ब्लड भेसलको भित्र स्क्वामस टिस्यु जुन थियो र त्यसलाई हामीले के भनिदिएको थियौँ इन्डोथेलियम भनिदिएको थियो तर त्यो के थियो स्ट्रेटिफाइड थिएन त्यो के थियो सिम्पल थियो होइन त्यसमा इन्डोथेलियम पढाएको थियौँ हामीले। अर्को हामीले के पढ्थ्यौँ सिलमको जुन लाइनिङ गराएको छ त्यसलाई हामीले मिसोथेलियम भनेको थियौँ र अब यो यहाँ हेर त युरिनरी सिस्टममा युरिनरी ब्ल्याडर युरेटर यो सबैलाई लाइन गरिरहेछ भने यो के होला त युरोथेलियम दिस इज अल्सो कल्ड एज के त युरोथेलियम ट्रान्जिसनल एपिथेलियम इज अल्सो कल्ड एज के त युरोथेलियम सो यो कुरा पनि बुझिराख्ने र यो सबै कुरा एकदम ध्यानमा राखिराख्ने क्वेसन बनाउँदा एकदमै इजी हुन्छ। सो दिस फिनिस योर के त एपिथेलियल टिस्युज हाम्रो के भयो त सक्यो होइन। अब हामी कहाँतिर बढ्ने त एपिथेलियल टिस्यु हाम्रो यदि सकिहाल्यो भने नाउ विल मुभ टु नेक्स्ट क्वेसन र त्यो अनुसारले अझै हामीले गर्दै जाने। हेर यो क्लासको मेन जुन फन्डा हुन्छ नि त्यो फन्डा नै के हो कि हामीले क्वेसन गर्दै जाने र त्यसको हिसाबले सबैको के गर्दै जाने त एन्सर बुझ्दै जाने ताकि त्यो एन्सर रट्नु नपरोस् हामीलाई र त्यो हिसाबले म एक्सप्लेन गर्दै जान्छु अनि के हुन्छ इजी हुन्छ बुझ्दै जाँदा पनि इजी हुन्छ र नोट लिँदै जाँदा के हुन्छ पछि पनि बनाउन सकिन्छ र आफै ध्यानमा आउँदै जान्छ क्वेसन्सहरू। ल अर्को क्वेसन हेरौँ त 6 नम्बर क्वेसन व्हिच अफ द फलोइङ टिस्यु पोसेसेस फ्याट ग्लोब्युल्स कति नम्बर 6 नम्बर
व्हिच अफ द फलोइङ टिस्यू पोसेसेस फ्याट ग्लोब्युल्स। मैले यहाँ लेखेँ फ्याट ग्लोब्युल्स। हिजो मैले कनेक्टिभ टिस्यूको बारेमा भनेको थिएँ। कनेक्टिभ टिस्यू क्यान बी फर्दर डिभाइडेड इन्टु के त कनेक्टिभ टिस्यू प्रोपर हैन, र अर्को के त कनेक्टिभ टिस्यू सिटी लेखिदिएँ है, स्पेशलाइज्ड कनेक्टिभ टिस्यू यसरी मैले लेखेको थिएँ। जसमा मैले सिटी प्रोपरमा मैले के लेखेको थिएँ त लुज कनेक्टिभ टिस्यू र डेन्स कनेक्टिभ टिस्यू लेखेको थिएँ है। डेन्स कनेक्टिभ टिस्यू र लुज कनेक्टिभ टिस्यू। यो डेन्स कनेक्टिभ टिस्यू जुन मैले लेखेको थिएन हैन, डेन्स कनेक्टिभ टिस्यू र लुज कनेक्टिभ टिस्यू जुन मैले लेखेको थिएँ, यसको जुन लुज कनेक्टिभ टिस्यू हो दिस इज फर्दर डिभाइडेड इन्टु के त एरियोलार एन्ड एडिपोज टिस्यू। के त एडिपोज टिस्यू, एरियोलार एन्ड एडिपोज टिस्यू। यो एडिपोज टिस्यूमा के हुन्छ त फ्याट ग्लोब्युल्स हुन्छ। दिस कन्टेन्ट्स के त फ्याट ग्लोब्युल्स भन्दा नि लोब्युल्स भन न, फ्याट लोब्युल्स है। दिस कन्टेन्ट्स के त फ्याट लोब्युल्स और ग्लोब्युल्स जे भन्दा नि भयो, ठिक छ, ग्लोब्युल्सै लेख क्वेश्चनमा दिएछ फ्याट ग्लोब्युल्स। दिस कन्टेन्ट्स के त फ्याट ग्लोब्युल्स। र यो के हुन्छ यस्तो सेल्स हुन्छ। यसको यदि मैले देखायो भने यो रफली कस्तो सेल हुन्छ, यस्तो सेल हुन्छ हैन, जसको के हुन्छ न्युक्लियस यो पुरा भरेको हुन्छ हैन, न्युक्लियस ठुलो जस्तो पनि छ र न्युक्लियस खासै नभनौँ यसलाई। र यसको साइटोप्लाज्म के हुन्छ त यता साइडतिर पल्लोतिर के हुन्छ त धकिलिएको हुन्छ। र यसले के गर्छ त जेनरली यदि हेर्ने हो भने यो ठुलो जुन लेयर छ नि दिस इज के त लेयर अफ फ्याट। यो फ्याटको यदि हामी कुरा गर्छौँ भने यसमा दुई टाइपको फ्याट हुनसक्छ। एउटा के त युनि के हुनसक्छ युनि और मोनो भन न, मोनोलक्युलर फ्याट। र अर्को कस्तो हुनसक्छ त मल्टिलक्युलर, धेरै हुनसक्छ। म एउटा फिगर कोरेर देखाउँछु। यसमा त एउटा मात्रै देखाउँछु, मान यो छ हैन, यसको पनि साइटोप्लाज्म के भयो त साइडमा गयो हैन, र यहाँ के छ मल्टिलक्युलर के छ त फ्याट्सहरू छ। भनेको यो मल्टिलक्युलर र यो युनिलक्युलर। अब यसको काम के होला त यो फ्याटले के गर्छ त इन्सुलेसन प्रोभाइड गर्छ। दिस विल प्रोभाइड के त इन्सुलेसन। तपाईले आफ्नो आजुबाजुमा मान्छेहरूले हेर्नु होला, अलिकता जुन मोटो मान्छे हुन्छ, हल्का मोटाएको जिउ त्यो भएको फ्याट शरीरमा बढी भएको मोटो मान्छे, त्यसलाई चिसो कम लाग्छ हो। इन्सुलेटिङ लेयरको कुरा त्यहीबाट बुझौँ। यसले के गर्छ यो फ्याटको लेयर हुन्छ, यो हाम्रो जेनरली खासै एडिपोज टिस्यूमा फ्याटको लोब्युल्सहरू हुन्छ जसले के गर्छ इन्सुलेसन प्रोभाइड गरेको छ। जसको शरीरमा एडिपोज टिस्यूको मात्रा बढी छ त्यसको शरीर मोटो हुँदै जान्छ, फ्याटवाला हुँदै जान्छ। अनि त्यसमा के हुन्छ त इन्सुलेटिङ लेयर हुन्छ र बाहिरबाट चिसो इजिली त्यसको भित्र पस्दैन, त्यसैले त्यसलाई कम चिसो लाग्छ। सो त्यो कन्डिसन एउटा नयाँ बच्चा जुन जन्मेको हुन्छ नि त्यसमा के हुन्छ बढी यो फ्याट टिस्यूहरू हुन्छ, त्यसैले उसलाई के हुन्छ जन्मिने बित्तिकै अब ऊ त बाहिरको इन्भाइरोमेन्टसँग एक्सपोज भयो त त्यसबाट बच्नको लागि त्यस्तो फ्याटको टिस्यू बढी हुन्छ। र यही एडिपोज टिस्यूहरू बढी हुन्छ जसले के गर्छ त इन्सुलेसन प्रोभाइड गरिरहेको हुन्छ बच्चाहरू। ठिक छ, सो यो कुरा पनि हामीले बुझौँ। यसको अर्को काम के पनि होला त फ्याट छ भने सक एब्जर्बर, सक एब्जर्ब पनि गइरहेको हुन्छ नि, एउटा कुसन जस्तो पनि एक्ट गरिरहेको हुन्छ। जस्तै केही हाम्रो अर्गेन्सहरू हुन्छ नि त्यसको माथि एउटा फ्याटको लेयर हुन्छ हैन, त्यो फ्याटको लेयर के गरिरहेको हुन्छ त कुसन बनाइरहेको छ ताकि कुनै बाहिरबाट कुनै चोटपटक पनि लाग्यो भने डाइरेक्ट अर्गेनमा नपुगोस् र त्यसले सकलाई के गरिहाल्छ एब्जर्ब पनि गरिहाल्छ। यही कुरा हामीले यो एडिपोज टिस्यू एउटा आज क्वेसन सोध्छ तिमीहरूलाई ब्लब्बर अफ व्हेल, ब्लब्बर अफ व्हेल, व्हेलमा जुन ब्लबर हुन्छ द्याट अल्सो कन्टेन्ट्स के त एडिपोज टिस्यू। र यसले पनि के गर्छ उसलाई पानीको एक्सट्रिम इन्भाइरोमेन्टमा के गर्छ उसलाई त चिसोबाट बचाएर राख्छ व्हेल्सहरूलाई। ठिक छ, सो यो ब्लबर अफ व्हेल व्हेलमा पनि यो ब्लबरवाला भन्ने कुरा प्रेजेन्ट हुन्छ र यसले यसरी बचाएर राख्छ हैन। यसको यदि कलर मोनोल्युकुलरमा हेर्यो भने सिंगल हुन्छ, यसमा मेनी हुन्छ हैन, त्यो त कुरा बुझिहाल्यो। यसको कस्तो कलर होला त यो मोनोलक्युलर जुन फ्याट ग्लोब्युल्स प्रेजेन्ट हुन्छ एडिपोज टिस्यूमा त्यसको कलर यदि हेर्ने हो भने मोस्टली कस्तो हुन्छ यसमा त व्हाइट एडिपोज हुन्छ। कस्तो हुन्छ व्हाइट एडिपोज। र यसमा कस्तो हुन्छ त ब्राउन एडिपोज। दिस विल बी ब्राउन एडिपोज कलर। यो साइटोक्रोम एउटा कलर दिने पिगमेन्ट हुन्छ, त्यसमा त त्यति भित्र हामी नजाउँ, यहाँसम्म बुझ्यो भने हामीलाई धेरै मजाले यो सबै कुरा हामीले बुझ्न सक्छौँ। सो दिस इज अल अबाउट के त योर फ्याट ग्लोब्युल्सवाला क्वेसन। र 6 नम्बरको फ्ल्याट कोबिसको क्वेसन भएर त हुच अफ द फलोइङ टिस्यू पोसेसेस फ्याट ग्लोब्युल्समा एरियोलार टिस्यू, ब्लड प्लाज्मा, एडिपोज टिस्यू र स्ट्र्याप्ड मसल। बी नम्बरमा के छ एडिपोज टिस्यू। सो द एन्सर विल बी फ्याट ग्लोब्युल्स इज प्रेजेन्ट इन एडिपोज टिस्यू। सो दिस इज योर एन्सर। अर्को कुरा हेरौँ, वाट इज मिन्ट बाई
टिस्यू भनेर सोधिरहेछ। ल यो क्वेसन त मैले त्यहाँ लेखिराख्नु पर्ने, मैले फर्स्ट क्लासमै हिजोवाला क्लासमै मैले भनेको थिएँ कि व्हाट इज मिन्ट बाई टिस्यू। टिस्यू इज अ ग्रुप अफ सेल्स अफ सिमिलर ओरिजिन एन्ड फङ्सन पनि सिमिलर हुन्छ, तर स्ट्रक्चर सिमिलर हुन पनि सक्छ नहुन पनि सक्छ। सो यहाँनिर एन्सर कति नम्बरमा छ त्यो हेर त, ग्रुप्स अफ सेल्स अफ सिमिलर ओरिजिन, ठिक हो। ग्रुप्स अफ सेल्स अफ डिसिमिलर ओरिजिन, यो गलत हो। ग्रुप्स अफ सिमिलर और डिसिमिलर सेल्स र ग्रुप अफ अनरिलेटेड सेल्स। सो यहाँ अप्सन बेटर अप्सन सी हो, ग्रुप अफ सिमिलर और डिसिमिलर सेल्स भनेको त्यसको सिमिलर र डिसिमिलर दुवै के हुन सक्छ त, स्ट्रक्चर हुन सक्छ। सो योर आन्सर इज सी नंबर 7 को सी नंबर। अर्को र व्हिच अफ द 8 नंबर, व्हिच अफ द फलोइङ इज नट एन एनिमल टिस्यू। अब एनिमल टिस्यू हेर्छबाट कुन होइन त, हामीले भर्खर सुरुमै जब हामीले पढाएको थियो एनिमल टिस्यू चारवटा हुन्छ, मस्क्युलर यसरी सुरु गरेर एपिथेलियल टिस्यू, कनेक्टिभ टिस्यू, मस्क्युलर टिस्यू र नर्भस टिस्यू, यो चारवटा हुन्छ हामीसँग। यहाँ हेर त कुन कुन छ, मस्क्युलर टिस्यू ए नम्बरमा, बी नम्बरमा प्यारेन्काइमेटस टिस्यू, सी नम्बरमा एपिथेलियल टिस्यू र डी नम्बरमा कनेक्टिभ टिस्यू। सो यसमा हाम्रो एन्सर के भइहाल्छ त, आवर एन्सर विल बी मस्कुलर टिस्यू हुन्छ भने, एपिथेलियल पनि हुन्छ भने, कनेक्टिभ पनि हुन्छ भनेको बी नम्बर प्यारेन्काइमेटस टिस्यू, जुन कि कहाँ हुन्छ त, प्लान्टमा हुन्छ। प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा सबै प्लान्टको टिस्यूहरू हो। ल त्यसपछि 9 नम्बर, व्हिच इज इनकरेक्ट रिगार्डिङ एन एपिथेलियल टिस्यू। एपिथेलियल टिस्यूको बारेमा इनकरेक्ट के हो त, यो क्वेसनको एन्सर भन्नुभन्दा पहिले म एपिथेलियल टिस्यूको के गरिदिन चाहन्छु त, आई विल राइट सम बेसिक क्यारेक्टरिस्टिक्स अफ अ एपिथेलियल टिस्यू। एपिथेलियल टिस्यू को बेसिक यति एपिथेलियल टिस्यू को बारेमा पढिसक्दा त मोस्ट अफ यू आफै पनि भन्न सक्छौ कि एपिथेलियल टिस्यू को क्यारेक्टर्सहरू के हो हैन। त अब एपिथेलियल टिस्यू को सबभन्दा क्यारेक्टर के हुन्छ, इट हैज अ फ्री सर्फेस। एपिथेलियल टिस्यूसँग कस्तो हुन्छ, फ्री सर्फेस हुन्छ। अर्को क्यारेक्टर के हुन्छ, क्यारेक्टर लेखिरहेको छु है, क्यारेक्टर्स अफ एपिथेलियल टिस्यू। अर्को भनेको यसकोसँग के हुन्छ, इट प्रोभाइड्स कभरिङ फॉर organs एंड बॉडी क्याभिटीज हो कि यो पनि हुन्छ है। अर्को यदि हामीले हेर्यौं भने यसकोमा के हुन्छ, सेल्स आर कम्प्याक्टली अरेन्ज्ड पनि हुन्छ हैन, विथ के इंटरसेलुलर कनेक्शंस पनि हैन, इंटरसेलुलर कनेक्शंस है, जसलाई ग्याप जंक्सन भनेर हामीले पढाएको थियौं हैन। अर्को यदि हामीले हेर्छौं भने सेल्ससँग के पनि हुन सक्छ, सेल्स मे हैव सिलिया हैन। यसको फंक्शन के हो त, इट हेल्प्स इन प्रोटेक्शन, एब्जॉर्प्शन, सेक्रीशन, इटिसी सबै के हो त यसको क्यारेक्टरिस्टिक्सहरु हो कसको त, एपिथेलियल टिस्यू को। अब यहाँ क्वेश्चन में हेरौँ, व्हिच इज इनकरेक्ट रिगार्डिङ एन एपिथेलियल टिस्यू। 1 नंबर, इट डज नट हैव अ फ्री सर्फेस, provides covering for some part of body, cells are compactly packed or cells may have cilia। ल बी नंबर, provides covering for some part of body, of course बॉडी को गइरहेछ। सी नंबर, cells are compactly packed, एकदम सही हो। cells may have cilia, एकदम सही हो। ए नंबर में it does not have free surface, मैले फर्स्ट नंबर में लेखेको छु it has a free surface, so this is wrong answer। so your answer will be 9 को ए नंबर। ओके 10 नंबर में रहता, which of the following tissue is found in skin। स्किन को कुरा आयो, यो त अब हामीले केही गर्नु पर्दैन है। अब त यो सबै के कुवाक भइरहेछ हाम्रो लागि। भर्खर मैले स्किनको एक्जाम्पल दिए थिएँ, कहाँ केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम के केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम कहाँ हुन्छ त, स्किनमा हुन्छ। ए नंबर, स्ट्रेटिफाइड कलमनार एपिथेलियम हुँदैन। बी नंबर, ट्रान्जिशनल एपिथेलियम अफ कोर्स हुँदैन। सी नंबर, स्यूडो स्ट्रेटिफाइड एपिथेलियम यो पनि हुँदैन। डी नंबर, केराटिनाइज्ड स्क्वामस एपिथेलियम, अफ कोर्स दिस विल बी योर आन्सर, के त केराटिनाइज्ड स्क्वामस एपिथेलियम। सो डी नंबर इज योर आन्सर फॉर क्वेश्चन नंबर 10। अर्को 11 नंबर, व्हिच सेल्स अफ द एरियोलर टिश्यूज आर एबल टू मूव एंड इंजेस्ट फॉरेन पार्टिकल्स। 11 नंबर र 11 नंबर सोधिरहेछ, व्हिच सेल्स अफ एरियोलार टिश्यू। एरियोलार टिश्यू कहाँ हो त, एरियोलार हैन, दिस इज प्रेजेंट इन के त कनेक्टिभ टिश्यू, दिस इज अ टाइप अफ कनेक्टिभ टिश्यू। अब यसमा कस्ता कस्ता टिश्यूजहरु प्रेजेंट हुन्छ हैन, व्हाट टाइप अफ सेल्स आर प्रेजेंट इनसाइड एरियोलार टिश्यू। ओके सो एरियोलार टिश्यू वा कनेक्टिभ टिश्यू को हामी कुरा गर्छौं नि, त म यसमा दुई चारवटा कुरा तिमीहरुलाई फेरि भन्दिरहेछु है।
सो योर कनेक्टिभ टिस्यू और एरियोलार टिस्यू विल हैव 2 or 3 थिंग्स, जम्मा 2-3 कुराहरू हुन्छ यसमा। यसमा के हुन्छ त, सेल्स हुन्छ, फाइबर्स हुन्छ र के हुन्छ, मैट्रिक्स हुन्छ। लेट मी टेल यू के हुन्छ, सेल, फाइबर्स र मैट्रिक्सहरू हुन्छन्। ठिक छ। कनेक्टिभ टिस्यू कन्सिस्ट्स अफ 3 कुरा, सेल्स, फाइबर्स र मैट्रिक्स। धेरैजनालाई यहाँ बुझ्न पनि गाह्रो हुन्छ कि सेल्स, फाइबर्स र मैट्रिक्स के हो। सेल्स भनेको जस्तै कुनै टिस्यूको भित्र सेल्सहरू हुन्छन्, जस्तै ब्लड भनेको एउटा टिस्यू, त्यसको भित्र आरबिसी, डब्लुबिसी यस्ता सेल्सहरू हुन्छन्, त्यो सेल भइहाल्यो। फाइबर्स हुन्छ हैन, अब फाइबर्समा पनि के हुन्छ त्यो सबै म भनिरहेको छु। र अहिलेको के हुन्छ त, मैट्रिक्स। मैट्रिक्स भनेको मान यो एउटा टिस्यू होइन, यसमा यो सेल्सहरू हो होइन, यो फाइबर्सहरू हो, यो फाइबर्सहरू, बाँकी जति पनि पोर्सन, यो खाली पोर्सन छ नि, यो एक्स्ट्रा पोर्सन, दिस इज कल्ड एज के त, मैट्रिक्स। दिस इज द मैट्रिक्स अफ द टिस्यू और सेल भनेर बुझ्न सकिन्छ हामीले। सो यहाँबाट लेखौँ सेल्स, फाइबर र मैट्रिक्स। अब एउटा यसमा एक्सेप्सनवाला क्वेसन छ, त्यो पनि बुझिराख्ने कि ब्लड जुन हुन्छ त्यो फ्लुइड कनेक्टिभ टिस्यू, यसमा के हुँदैन त, फाइबर्स हुँदैन, नो फाइबर्स। कहाँ त, ब्लडमा। यो क्वेसन याद राखिराख्ने। सबै कनेक्टिभ टिस्युजमा के हुन्छ नि त, 3 कुरा, फाइबर्स, मैट्रिक्स र अर्को के हुन्छ त हामीसँग सेल्स। तर ब्लड जुन कि फ्लुइड कनेक्टिभ टिस्यू हो त्यसमा के हुँदैन त, फाइबर्स हुँदैन, त्यसमा सेल्स र मैट्रिक्स मात्रै हुन्छ। ठिक छ। सो नेक्स्ट कुरा, अब त्यो ध्यानमा राखेर हामीले सेल्सको कुरा गरौँ। सेल्स कस्तो कस्तो प्रेजेन्ट हुनसक्छ त, अब सेल्स हुनसक्छ फाइब्रोब्लास्ट, यो सबै लेखिहाल है, धेरै इम्पोर्टेन्ट कुरा। फाइब्रोब्लास्टले के गर्छ, मेक्स फाइबर्स, आखिर सेलबाटै त आउने हो यो फाइबर पनि बनेर होइन। अर्को सेल कस्तो प्रेजेन्ट हुन्छ, प्लाज्मा सेल्स, हाम्रो ब्लडमा हुन्छ होइन, प्लाज्मा सेल्स। यो प्लाज्मा सेल्सको जब हामीले न्युक्लियस हेर्छौँ नि, त्यसको न्युक्लियस यस्तो एपियर हुन्छ, कार्ट व्हील जस्तो। कस्तो, कार्ट व्हील, एपियरेन्स अफ न्युक्लियस, कार्ट व्हील सेल्स पनि भन्छ यसलाई त्यसैले है। अर्को तेस्रो नम्बर भनेको हामीसँग के छ त, मैक्रोफेजेज। त्यो ब्याक्टेरिया इन्गल्फ गर्ने ठुलो ठुलो सेल्सहरू हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, मैक्रोफेजेज। और यसलाई के पनि भन्छौँ, हिस्टियोसाइट्स पनि भन्छौँ। अर्को भनेको र त मैक्रोफेजेज और हिस्टियोसाइट्स पनि भन्छौँ। नेक्स्ट कुरा हामीसँग के छ त, एउटा मास्ट सेल भन्ने हुन्छ है। यसमा धेरैजना कन्फ्युज हुन्छौँ र म यो एमबीबीएस को फर्स्ट इयरमा जब म पढिरहेको थिएँ होइन, मेरो कन्फ्युजन त्यति बेला क्लियर भएको थियो। यस, आई वाज अल्सो नट अ भेरी गुड स्टुडेन्ट, एभरेज स्टुडेन्ट नै थिएँ म पनि होइन। सो धेरै कुरा हुन्छ, हामीले धेरै कुरामा हामी कन्फ्युज हुन्छौँ। सो यो मास्ट सेल मैले जेनरली मास्ट सेलमा, र त्यसमा मलाई कन्फ्युज के हुन्छ, टिचरहरूले पनि राम्ररी कति बेला बुझाइदिँदैनन् होइन, कन्फ्युज पारिदिन्छन् होइन। सो मास्ट सेल र अर्को मैले केमा कन्फ्युज भएको थिएँ त, जेनरली बेसोफिल सेलमा। हेर, मास्ट सेल र बेसोफिल सेल हामीले पढ्छौँ, हामीलाई धेरै ठाउँमा कोचिङ गर्दा पनि, अब कोचिङको नाम नलिउँ होइन, कोचिङ गर्दा पनि त्यहाँ केही टिचर्सहरूले के पढाइदिन्छन् कि मास्ट सेलमा पनि लेखिदिन्छ @H2S, के त भन्दाखेरि त्यहाँनिर हिस्टामाइन एउटा एच र अर्को एच भनेको हेपारिन र अर्को एस, H2S भने हाइड्रोजन, डाइहाइड्रोजन सल्फाइड नबुझ्ने, त्यसलाई न्युमोनिक बनाएर पढाउनुहुन्छ सरहरूले, H2S भनेर, जहाँ हिस्टामाइन होइन, त्यसपछि हेपारिन र त्यसपछि सेरोटोनिन भनेर यो 3 कुरा कसले सेक्रेट गर्छ, मास्ट सेलले सेक्रेट गर्छ भनेर भन्नुहुन्छ सरहरूले। हो, त्यो जुन मास्ट सेल हो नि, त्यो मास्ट सेल जेनरली यदि हामीले कुरा गऱ्यौँ भने, मास्ट सेल यदि ब्लडभन्दा बाहिर छ भने, ब्लडभन्दा बाहिर यदि सेल छ भने, यदि ब्लडमा बेसोफिल हुन्छ होइन, डब्लुबिसीमा हामीले पढाएको छौँ, इयोसिनोफिल, बेसोफिल र न्युट्रोफिल। त यदि ब्लडको भित्र छ भने त्यही बेसोफिललाई बेसोफिल भन्ने, र ब्लडभन्दा बाहिर छ भने, ब्लडभन्दा बाहिर छ भने त्यसैलाई मास्ट सेल भनिदिने। एकदम क्लियरली बुझ, यदि बेसोफिल ब्लडभन्दा बाहिर छ भने त्यसलाई के भनिदिने, मास्ट सेल। बोथ अफ देम आर, बेसोफिल एन्ड मास्ट सेल्स आर द सेम थिङ, बट ओन्ली डिफर कहाँ त, यदि ब्लड 3 चोटि म भनिसकेँ, ब्लडमा छ भने बेसोफिल र ब्लडभन्दा बाहिर छ भने दिस इज मास्ट सेल। के, मास्ट सेल, एन्ड इट सेक्रेट्स के त, हिस्टामिन, सेरोटोनिन र हेपारिन। हिस्टामिन के हो त, एउटा भासोडाइलेटर हो। यो धेरैचोटि सोधेको क्वेसन हो यो तिमीहरूको एमबीबीएस वाला एक्जाममा, भासोडाइलेटर। हेपारिन भनेको के हो त, हेपारिन भनेको तपाईँको एन्टिकोगुलेन्ट हो, एन्टिकोगुलेन्ट, लिभरले पनि प्रोड्युस गर्छ यो। र अर्को भनेको सेरोटोनिन, र मोस्टली हेपारिन भनेको कसले प्रोड्युस गरिरहेको हुन्छ त, हेपारिन इज प्रोड्युस्ड बाई, जेनरली कसैले सोधे हेपारिन इज प्रोड्युस्ड बाई भने यो एन्सर लगाउने के त, मास्ट सेल। र अर्को के छ, सेरोटोनिन। सेरोटोनिन भनेको के हो त, हाम्रो भासो कन्स्ट्रिक्टर,
यो सब मिनिङ बुझ्नुहुन्छ है। भासो कन्स्ट्रिक्टर भनेको जसले भेसललाई कन्स्ट्रिक्ट गरिदिन्छ, डाइलेटर भनेको जसले डाइलेट गरिदिन्छ, ठिक छ। एन्टिकोगुलेन्ट भनेको जसले ब्लडलाई कोगुलेसन हुन दिँदैन। हाम्रो शरीरमा ब्लडभित्रै कोगुलेट किन हुँदैन? बिकज अफ प्रेजेन्स अफ हेपारिन, ठिक छ। ल सो दिस इज योर क्वेसन मास्ट सेल। यो सबै मैले माथि लेखिदिएछु। यो यतिवटा सेल्स मोस्टली हामीले बुझ्नुपर्ने। अब सेल्स बुझिसकेपछि हामीले के बुझ्ने त? यसमा सेल्स मात्रै हुँदैन, फाइबर्स पनि हुन्छ। त अब फाइबर्समा एक नम्बरमा के त? कोलाजेन फाइबर्स। कस्तो? कोलाजेन फाइबर्स। दिस इज योर कोलाजेन फाइबर्स। र कोलाजेन फाइबरलाई यदि हामीले बर्न गऱ्यो भने के दिन्छ? त्यस्तो क्वेसन पनि सोध्न सक्छ। सो इट बिकम्स के त? जेलाटिन आफ्टर के त? बर्निङ। कोलाजेन फाइबर्स। र कोलाजेन फाइबर्स कस्तो हुन्छ? वाइट इन कलर्स हुन्छ। कस्तो हुन्छ? वाइट इन कलर हुन्छ। र यसले के दिन्छ? स्ट्रेन्थ दिन्छ। यो जहाँ पनि प्रेजेन्ट छ यसले के गर्छ त? स्ट्रेन्थ दिन्छ। र यो बन्डल्समा हुन्छ, बन्डल्समा हुन्छ। नो ब्रान्चिङ अफ कोलाजेन फाइबर्स इज सेन। नो ब्रान्चिङ, यसको ब्रान्चिङ हुँदैन, एउटा बन्डल्समा हुन्छ। नो ब्रान्चिङ इज सेन, एउटा बन्डलमा हुन्छ है, यस्तो बन्डलमा हुन्छ। यसको यस्तो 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 एउटाबाट ब्रान्चिङ निस्केको हुँदैन। अर्को यदि हेर्ने भने कोलाजेन पछि इलास्टिन फाइबर। कस्तो? इलास्टिन फाइबर। इलास्टिन फाइबर भनेको यसले के दिन्छ त? फ्लेक्सिबिलिटी दिन्छ। के दिन्छ? फ्लेक्सिबिलिटी दिन्छ। र यो कस्तो हुन्छ? ब्रान्च्ड इन नेचर। कस्तो? ब्रान्च्ड इन नेचर। अर्को यदि हामीले हेर्छौँ भने रेटिकुलर फाइबर्स। रेटिक्युलर फाइबर्स। रेटिक्युलर फाइबर्स भनेको अर्थै के बुझ्ने त? रेटिक्युलिन भनेको एउटा नेटवर्क लाइक स्ट्रक्चर। हामीले पढाएको छौँ नि, एउटा रेटिकुलिन भनेको एउटा स्पाइडरको वेब जस्तो नेटवर्क लाइक स्ट्रक्चर छ भनेको। दिस आर के त? नेटवर्क लाइक स्ट्रक्चर्स। सो दिस इज योर रेटिकुलर फाइबर्स। यो तीन खालको फाइबर्सहरू। सो यो फाइबर्स र सेल हामीले बुझ्नु परेर म्याट्रिक्स मैले बुझाइदिएको थिएँ। त अब जुन हामीले एउटा कसको एरियोलर टिस्युको यदि हामीले एउटा एरियोलर टिस्यु यदि लिन्छौँ भने यसमा के प्रेजेन्ट हुन्छ? सो यहाँनिर के हुन्छ? एडिपोसाइट्सहरू प्रेजेन्ट हुन्छन्। कस्तो त? एडिपोसाइट्स, जसले एडिपोज टिस्यु बनाउँछ। सो दिस इज योर एडिपोसाइट्स हैन। यसमा कस्तो हुन्छ त? बन्डल्स अफ कोलाजेन फाइबर्स, जसको फाइबर जस्तो निस्किन्छ। दिस इज कोलाजेन फाइबर। यो टिस्युको भित्र हुने सेल्सहरू कुनमा? एरियोलर टिस्युको भित्र हुने सेल्सहरूमा। यस्तो के हुन्छ? अर्को के हुन्छ? म्याक्रोफेजेज हुन्छ। के हुन्छ? म्याक्रोफेजेज हुन्छ। अर्को के हुन्छ त? म्याक्रोफेजेज भएपछि हामीसँग अर्को मास्ट सेल्सहरू हुन्छ। के हुन्छ? मास्ट सेल्स। त अब क्वेसनको अप्सन हेर त तिमीहरूले के अप्सन दिएछ तिमीहरूलाई। अर्को हामीसँग के पनि हुन्छ यसको भित्र त? फाइब्रोब्लास्ट सेल्स पनि हुन्छ है। फाइब्रोब्लास्ट सेल्स। यसले म भर्खर भनेको थिएँ, जसले के गर्छ त? फाइबर्स बनाउँछ। सो रिटर्न टु योर क्वेसन एन्ड सी वाट इज द अप्सन अगेन। सो लेट मी गेट टु योर क्वेसन एन्ड सी द अप्सन्स हेयर। अप्सन्स के छ? व्हिच सेल्स अफ एरियोलर टिस्युज आर एबल टु मुभ एन्ड इन्जेस्ट फोरेन पार्टिकल्स। कसले गर्छ फोरेन पार्टिकल्सलाई इन्जेक्सन? मैले म्याक्रोफेज भनेर भनेको थिएँ। अर हिस्टियोसाइट्स भनेर पनि दिन सक्छु। सो दिस इज योर म्याक्रोफेज। कति नम्बरको अप्सनमा हो म्याक्रोफेज? ए नम्बर मास्ट सेल, बी नम्बर म्याक्रोफेज, सी नम्बर प्लाज्मा सेल्स र डी नम्बर फाइब्रोब्लास्ट सेल। प्लाज्मा सेल्स छोडेर बाँकी सबै सेल्सहरू छ। तर यसले के भनिदिएछ क्वेसनले? कि फोरेन पार्टिकललाई इन्गल्फ गर्ने। सो द्याट इज द अप्सन के त? रिलेटेड टु म्याक्रोफेज। यो म्याक्रोफेजको फङ्सन हो। र मास्ट सेलले त के गर्छ? यो तीनवटा कुरा सेक्रेट गर्छ, हो कि? सो मास्ट सेल क्यानट बी योर एन्सर। योर एन्सर विल बी म्याक्रोफेजेज। अर्को हेर त 12 नम्बर। द फङ्सन अफ इरिथ्रोसाइट इज वान अफ द फलोइङ। इरिथ्रोसाइटको फङ्सन के होला? इरिथ्रोसाइट भनेको के हो? भेरी सरी, इरिथ्रोसाइटको फङ्सन के होला? अब इरिथ्रोसाइट, ल्युकोसाइट र तिमीहरूलाई यो कुराहरू थाहा छ कि छैन? थ्रोम्बोसाइट भन्ने कुरा। ब्लडको जुन सेल हुन्छ नि, ब्लडमा दुईवटा कुरा हुन्छ। ब्लडलाई हेर्ने हो भने प्लाज्मा र के हुन्छ? फर्म्ड एलिमेन्ट्स हुन्छ। फर्म्ड एलिमेन्ट्स, ठिक छ। और सेलुलर कम्पोनेन्ट पनि भन्न सक्छौ। प्लाज्मा भनेको 55% हो र यो कति हो? 45% हो, ठिक छ। प्लाज्मा भनेको 55% र प्लाज्मा भनेको सिधै सिम्पल यदि कसैले सोध्यो भने जुन लिक्विड पोर्सन हामीले हेरिरहेछौँ नि ब्लडको, ब्लड जुन लिक्विड छ त्यो लिक्विडको भित्र सेल हुन्छ जुन हामी आँखाले हेर्न सक्दैन। सो दिस लिक्विड पोर्सन अफ द ब्लड इज कल्ड एज के त? प्लाज्मा, हैन। र बाँकी जुन पोर्सन छ त्यसमा के छ त? सेल्सहरू प्रेजेन्ट छ, हैन। सो फर्म्ड एलिमेन्ट्स त्यसलाई हामी भन्छौँ। सो अब यो फर्म्ड एलिमेन्ट्समा मोस्टली के हुन्छ त, हैन? फर्म्ड एलिमेन्ट्समा मोस्टली तीनवटा कुरा त आरबिसी,
ब्लड सेल्स WBC र के त प्लेटिलेट्स हो। आरबिसीमा के हुन्छ त तपाईँको आरबिसी भनेको रेड ब्लड सेल अर यसलाई के पनि भन्छ इरिथ्रोसाइट। साइट भनेको सेलको कुरा आयो, इरिथ्रो भनेको जहाँ पनि हेर्ने के बुझ्ने रेड हुन्छ यसको मिनिङ, इरिथ्रो भनेको रेड मिनिङ हुन्छ ठिक छ। सो दिस इज इरिथ्रोसाइट हैन। यसको काम के हो त आरबिसीमा के हुन्छ त हिमोग्लोबिन हुन्छ, हिमोग्लोबिन र यो हिमोग्लोबिनकै कारणले के हुन्छ द कलर अफ द आरबिसी इज रेड एन्ड ड्यू टु द कलर अफ द आरबिसी बिङ रेड होल ब्लडको कलर कस्तो हुन्छ रेड हुन्छ। सो दिस इज योर आरबिसीमा के हिमोग्लोबिन। हिमोग्लोबिनको दुईटा कुरा हुन्छ र एउटा हिम पार्ट र एउटा ग्लोबिन पार्ट हैन। हिम भनेको के हो त यसको आइरन कन्टेनिङ पार्ट हो के आइरन कन्टेनिङ पार्ट र ग्लोबिन भनेको के हो त प्रोटिन कन्टेनिङ पार्ट। सो दिस इज योर हिमोग्लोबिन। र यो हिमोग्लोबिन मानौ यो एउटा यदि हिमोग्लोबिन हो भने हैन, यो एउटा हिमोग्लोबिन हो भने यसकोसँग कतिवटा हात हुन्छ 4वटा हात हुन्छ हैन। र यो 4वटै हातमा यसले के बाइन्ड गर्न सक्छ अक्सिजन बाइन्ड गर्न सक्छ। यसरी अक्सिजन बाइन्ड गर्न सक्छ। CO2 नबुझ्ने यो O2 हो, यसको हात हो यो है, दिस इज इट्स ह्यान्ड है। तिमीहरू फेरि नत्र यसलाई CO2 बुझिहाल्छौ, पोइजनिङ गरबार मारिदिन्छौ मान्छेलाई है। सो दिस इज इट्स एफिनिटी यसरी बुझ्ने है। एफिनिटी अफ के त हिमोग्लोबिन भनेको एउटा हिमोग्लोबिनले 4वटा अक्सिजन मोलिक्युल आफूसँग क्यारी गर्न सक्छ। त अब यसको के भयो काम त आरबिसीको सबभन्दा मुख्य काम, आरबिसीको काम भयो हिमोग्लोबिन छ त्यसमा जसले के गर्छ त अक्सिजन क्यारी गरेर कहाँसम्म लगिदिन्छ त डिफ्रेन्ट ठाउँहरूमा टिस्युजहरूमा सेल्सहरूमा पुगाइदिने काम गर्छ। सो दिस इज द फङ्सन अफ आरबिसी। त यहाँ हेर त त्यो फङ्सन दिएको छ कि छैन प्रोड्युसिङ एन्टिबडिज। यो एन्टिबडिज प्रोड्युस काम गर्ने कसको हो त उतातिर WBCतिर हैन। अर्को भनेको ब्लड क्लटिङ, यो प्लाज्माको के प्लाज्मा भने आइम भेरी सरी प्लाज्मा हैन प्लेटिलेट्सको काम हो के त ब्लड क्लटिङ गर्ने। र अक्सिजन क्यारी गर्ने काम कसको आरबिसीको। र इन्गल्फिङ ब्याक्टेरिया भनेको त्यो पनि कहाँ त म्याक्रोफाजेज भनेको जेनरली कहाँ त व्हाइट ब्लड सेलतिर वा माइक्रोफेजेज भनेको हामीले अघि पनि पढ्यौँ त्यो केमा हुन्छ त जेनरली एउटा सेल हो और हिस्टियोसाइट पनि भन्छौँ जसलाई विच क्या त इन्गल्फ्स ब्याक्टेरिया और क्याचेज फोरेन बडिज द्याट इन्टर्स इन्टु आवर बडी। सो दिस इज आरबिसी। WBCलाई के पनि भन्छ जस्ट नलेज ल्युकोसाइट। प्लेटिलेट्सलाई के पनि भन्छ प्लेटिलेट्सलाई भन्छ थ्रम्बोसाइट्स। यो बेसिक नलेज थाहा होला तिमीहरूलाई थ्रम्बोसाइट्स है। ल लेखिहाल। यसको मात्रा धेरै बढ्यो भने इन्क्रिज इन WBC न्युमरस इन्क्रिज जेनरली यसको 11,000 यसको रेन्ज हुन्छ 5,000 देखि 11,000सम्मको रेन्जमा यो के हुन्छ पाइन्छ ब्लडमा। त्यो पर डेसिलिटर अफ द ब्लड हो त्यो होइन। त त्यति यदि पाइन्छ भने यसको धेरै मात्रा त्योभन्दा बढी बढिहाल्यो 11,000 भन्दा अब 12,000 13,000 त्यो त मान्छेको हिसाबले ठिकै हुन्छ। तर 20,000 25,000 50,000 यदि भइहाल्यो भने त्यसलाई हामी के भन्ने ल्युकेमिया भन्ने। के भन्न ल्युकेमिया। ल्युकेमिया भनेको के हो त ब्लड क्यान्सर इन अनदर वर्ड ब्लड क्यान्सर। क्यान्सर भनेको हामीले पढाएको थियौँ नि द अनकन्ट्रोल्ड प्रोलिफरेसन द एक्टिभ एन्ड अनकन्ट्रोल्ड प्रोलिफरेसन अफ सेल्स। यसलाई नै हामी के भन्छौँ ब्लड क्यान्सर। त यो पनि त एउटा सेल यसको धेरै मात्रा बढ्यो भने के भइहाल्यो त ल्युकेमिया जसलाई हामी के भन्छौँ ब्लड क्यान्सर। र यसको धेरै मात्रा बढिहाल्यो भने यसलाई के भन्ने त यसलाई के भन्छौँ थ्रम्बोसाइट्स। र यो प्लेटिलेट हो। प्लेटिलेटको काम के होला त मेजर इट विल हेल्प इन के त क्लटिङ अफ ब्लड। खुन जम्छ नि हो बिकज अफ दिस क्लटिङ अफ ब्लड ठिक छ। यो दिस इज अल अबाउट के त योर आरबिसी WBC एन्ड प्लेटलेट्स। जेनरल कुराहरू मैले भने यसमा सबै कुरा मैले भनेको छैन। WBCमा फेरि यदि हामीले बाँड्छौँ भने अग्रेन्युलोसाइट ग्रेन्युलोसाइट्स हुन्छ इयोसिनोफिल बेसोफिल त्यसपछि अझै पनि न्युट्रोफिल्स त्यसपछि अझै पनि मोनोसाइट्सहरू पनि हुन्छ। र प्लेटिलेट्सको पनि यसको कुरा यो भनेको सबभन्दा सानो सेल्स इन आवर बडी हो यो प्लेटिलेट्स ठिक छ। दिस आर द स्मलेस्ट सेल्स इन आवर बडी। सो यति कुरा यो जेनरली मैले यो कुरा यहाँ टपिक आएको थियो त्यसैले यो कुराहरू भन्दिनँ मैले भनिदिएँ है। तर सबै कुरा तिमीहरूलाई पनि धेरै राम्ररी थाहा होला होइन +2 पढिरहेको छु तिमीहरू होइन सबैलाई धेरैजनाले थाहा होला यो कुरा। अर्को हेर त एक्सेस नम्बर अफ WBC इन अ ब्लड लिड्स टु अ कन्डिसन। मैले अहिले भर्खर भनिदिएछु एक्सेस नम्बर अफ WBC होइन यो के होला त दिस इज कल्ड एज के त ल्युकेमिया। सो स्लाइट एन्सर मैले अहिले भर्खर दिइसकेको छु। सो योर 13 नम्बर क्वेसन इज ल्युकेमिया एन्सर ल्युकेमिया एन्सर ठिक छ। यो त डाउन सिन्ड्रोम डेङ्गु हेमोफिलिया र ल्युकेमिया दिएछ। त व्हाइट ब्लड सेलको रिलेटेड एउटै दिएको छ ल्युकेमिया भनेको त्यो भइ नै हाल्यो है ठिक छ। र त्यही अप्सन नै हुन्छ
तुक्का हान्ने होइन, मैले भर्खर पढाएको पनि थिएँ है। अर्को नम्बर हेरौँ त 14 नम्बर, मसल रिस्पोन्सिबल फर मुभमेन्ट अफ टङ एन्ड स्पिच। अब मसललाई हामीले आफ्नो हिसाबले यदि मुभ गराउनु पऱ्यो भने यसमा कस्तो मसल हुन्छ त? अफकोर्स भोलिन्ट्री मसल्स हुन्छ, जसलाई हामी के पनि भन्छौँ त? स्ट्राइप्ड मसल्स के और स्ट्रिएटेड मसल्स विल बी प्रेजेन्ट इन के त आवर टङ। ठिक छ, आवर टङमा यो कुनै कुरै भएन ठुलो। 15 नम्बर, व्हिच पार्ट अफ द न्युरोन डु यु फाउन्ड निसल ग्रेन्युल्स। निसल ग्रेन्युल्स न्युरोनको कुन पार्टमा हुन्छ भनेर क्वेसन सोधिरहेछ होइन। सो अब यो क्वेसनको एन्सर बुझ्नको लागि मेरो रातो मार्कर तल गयो है, केही छैन, ठिक छ, आई विल म्यानेज। निसल ग्रेन्युल्स भनेको नर्भस टिस्युमा हल्का जाउँ। लेट मी सी वेदर आई क्यान कम्प्लिट इट अर नट। यस, आई क्यान कम्प्लिट इट इफ आई गो अ लिटल फास्ट। Okay, so I'll start with the nervous tissue now. Nervous tissue, यो नर्भस टिस्यू भनेको मैले सुरुमा पनि पढाएको थिएँ, 4 टाइपको टिस्यू हुन्छ, जसमध्ये एउटा के हो त? नर्भस टिस्यू हो। अब नर्भस टिस्यू कस्तो होला त्यसको ओरिजिन मैले सुरुमै भनेको थिएँ कि यसको के हुन्छ त? द ओरिजिन अफ नर्भस टिस्यू इज के त? इक्टोडर्मल। कस्तो हुन्छ? नर्भस टिस्यूको इक्टोडर्मल ओरिजिन हुन्छ। सो दिस इज इक्टो, यो नोट्सहरू लिइहाल क्या तिमीहरू, इक्टोडर्मल ओरिजिन। यहाँबाट धेरै क्वेसनको एन्सर तिमीलाई ठ्याक मिलिहाल्छ होइन। अर्को भनेको यहाँ के हुन्छ त? सबै नर्भस टिस्यू इक्टोडर्मल इन ओरिजिन हुन्छ, यो एउटा कुरा भयो। तर यसमा बायोलोजी इज फुल अफ एक्सेप्सन्स, बायोलोजी इज फुल अफ एक्सेप्सन्स। यहीँनिर एउटा एक्सेप्सन वाला केस पनि पढिहाल। कहीँ धेरै घुमाएर क्वेसन सोध्यो भने त्यो पनि सोध्न सक्छ। अहिले त नसोधे पनि यदि एमबिबिएस इन्ट्रान्स प्रिपरेसनको यदि कुरा सोचिरहेको छ दिमागमा भने त बुझ्नै पर्छ है। एक्सेप्ट के त? माइक्रोग्लायल सेल्स, माइक्रोग्लायल सेल्सलाई छोडेर बाँकी सबै नर्भस टिस्यू कस्तो हुन्छ त? इक्टोडर्मल इन ओरिजिन। तो यो माइक्रोग्लायल कस्तो होला त? दिस इज एम फर माइक्रोग्लायल, एम फर मिसोडर्मल इन ओरिजिन। याद राख है यो कुरा, अलिकता एक्स्ट्रा एज पोइन्ट है। अब नर्भस टिस्यूलाई हेरौँ। दिस नर्भस टिस्यू क्यान बी डिभाइडेड इन्टु 2 टाइप्स। के त? नर्भस टिस्यूको जुन एउटा सेललाई यदि हामीले लियौँ भने द्याट क्यान बी डिभाइडेड इन्टु 2 टाइप्स। 2 टाइप्स भन्दा पनि 2 कम्पोनेन्ट्स। एउटा के त? न्युरोन्स र अर्को के त? न्युरोग्लायल सेल्स। यो मैले हिजो पनि क्लासमा भनेको थिएँ, न्युरोग्लायल सेल्स। यो भनेको मेन सेल हो र यो भनेको सपोर्टिङ सेल हो। त यति कुरा भन्दैमा तिमीहरूले के बुझिहाल्छौ? मेन सेल छ त अफकोर्स सर यसको मात्रा धेरै होला र न्युरोग्लायल सेलको मात्रा कम होला। नेभर। न्युरोग्लायल सेलको मात्रा के हुन्छ? मोर देन 50% र यो लेस देन के हो त? 50% हो। सो यो लेस इन नम्बर, त्यो मोर इन नम्बर। अब यो जुन न्युरोन छ यसलाई फर्दर फेरि यसको कम्पोनेन्ट्सलाई डिभाइड गर्न सकिन्छ। 2टा टाइपको सेल हुन्छ, एउटा न्युरोन र एउटा के हुन्छ? न्युरोग्लायल सेल। अब न्युरोनको कम्पोनेन्ट्सहरू हेरौँ। न्युरोनमा 2टा कम्पोनेन्ट हुन्छ, साइटन वा सोमा भन वा पेरिक्यारियोन भन। के भने? पेरिक्यारियोन भन वा सेल बडी। यो सबै एउटै कुराको नाम हो, कन्फ्युज हुनु होइन। साइटन भन्यो कि पेरिक्यारियोन भन्यो कि सोमा भन्यो कि सेल बडी भन्यो कि यो सबै एउटै कुराको नाम हो। अर्को भनेको यसको अर्को पोर्सन हुन्छ न्युराइट। के हुन्छ? न्युराइट। एन्ड दिस न्युराइट इज अगेन डिभाइडेड इन्टु 2 कम्पोनेन्ट्स। न्युराइटको 2टा कम्पोनेन्ट के हो त? डेन्ड्राइट्स र एक्जोन्स। यो एक्जोन भनेको लङ पार्ट हो होइन, र यो के हो त? ब्रान्च्ड पार्ट हो होइन, सर्टर पार्ट र ब्रान्च पार्ट हो। यसमा ब्रान्चिङ हुँदैन, नो ब्रान्चिङ इज देयर इन एक्जोन। र यसमा के हुन्छ? ब्रान्चिङ हुन्छ। र यो के हुन्छ? डेन्ड्राइट इज के त? सर्ट प्रोसेस र यो के हो? लङ प्रोसेस। अहिले म फिगर बनाउँछु त सबै कुरा क्लियर हुन्छ। अब यता यो न्युरोग्लायल सेलको कुरा गरौँ भने यतै यसलाई खत्म गर्दौँ। केही टाइप्सहरू हुन्छ जस्तै एस्ट्रोसाइट्स, स्टार सेप्ड हुन्छ। यो कस्तो हुन्छ? स्टार सेप्ड न्युरोग्लायल। यसले के गर्छ त? सपोर्ट गर्छ यो टिस्युहरूलाई। यो न्युरोन जुन छ नि यसलाई के गर्छ? यसले बाहिरबाट सपोर्ट गरिरहेको हुन्छ। जस्तै हामी स्वान सेल पढ्छौँ होइन, अहिले भर्खर हामी पढ्छौँ स्वान सेल्स। यो पनि के हो त्यसको? ओलिगोडेन्ड्रोसाइट। दिस इज अल्सो के टाइप अफ न्युरोग्लायल सेल। सो दिज आर द टाइप्स अफ न्युरोग्लायल सेल। अब यो न्युराइटको हामीले के गरौँ त? एउटा पुरै हामीले के गरौँ?
न्युरोनको फिगर बनाऊ ल मेरो फिगर त अलिकति त्यस्तै हुन्छ तिमीहरू राम्ररी कोर है ल सो आई ड्रो इट लाइक दिस हैन यो हल्का मेटे है मैले यहाँबाट हैन सो दिस विल बी योर समवाट हैन ल दिस विल बी योर न्युरोन अब यहाँनिर हेर्दा हैन ल दिस इज योर न्युरोन अब यसमा हेर यसको यो बीचवाला जुन पोर्सन छ यो के हुन्छ न्युक्लियस हुन्छ के हुन्छ न्युक्लियस हुन्छ र यो पुरै पोर्सन यो यहाँदेखि लिएर यहाँसम्मको पोर्सनलाई नै हामी के भन्छौँ साइटोन अर के पनि भन्छौँ हामी सोमा भन्छौँ पेरिकार्डियन भन्छौँ वा सेल बडी भन्छौँ र बाँकी यो जुन पोर्सन छ यसलाई हामीले के भनिदिन्छौँ त और यसलाई हामी के पनि भन्न सक्छौँ त वी क्यान कल दिस हेड के त एक्सन के भन्छौँ हामी यसलाई एक्सन ठीक छ सो दिस इज योर एक्जन एन्ड दिस इज योर साइटोन अब साइटोनमा के यो माथि हेयर जस्तो प्रोसेस छ यसलाई भन्छौँ हामी डेन्ड्राइट्स ठीक छ र यो बिचमा के छ त न्युक्लियस के छ न्युक्लियस अब यो न्युक्लियसले यहाँ के बनाउँछ एउटा प्रोटिन बनाउँछ दिस न्युक्लियस मेक्स के त प्रोटिन त्यो प्रोटिन के हो त न्युरो ट्रान्समिटर जसले केही इन्फर्मेसन बोकाउँछ र त्यो न्युरो ट्रान्समिटर यो एक्जनबाट फ्लो भएर आएर कहाँ यो सिनेप्टिक यो नर्भ्स वा यसलाई हामीले के भनिदिन्छौँ त टर्माइनल बटन्स पनि भन्छौँ भनिदिन्छौँ हामी यसलाई के भनिन्छौँ टर्माइनल बटन्स और यो माथिवाला पोर्सन छ यसलाई भनिदिन्छौँ हामी एक्जन टर्माइनल्स के भनिदिन्छौँ एक्जन टर्माइनल ठीक छ र अब यहाँनिर के हुन्छ यो जुन बल्ब जस्तो पार्ट छ यसलाई भन्ने सिनेप्टिक नर्भ के भन्ने सिनेप्टिक नर्भ वी कल दिस एज के त सिनेप्टिक नर्भ अब केहीमा हाम्रो के हुन्छ केहीमा फेरि सबैमा म भनिरहेको छैन है केहीमा यहाँनिर हुन्छ यस्तो स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ सबै सेलमा हुँदैन बट सम न्युरोन्स ह्याभ दिस ठीक छ यसलाई हामी भन्छौँ माइलिन सिथ भन्छौँ के भन्छौँ माइलिन सिथ यो एउटा व्हाइट सिथ जस्तो स्ट्रक्चर जसले इन्सुलेसन दिन्छ कसलाई त नर्भलाई अब यहाँबाट के भइरहेछ इलेक्ट्रिक इम्पल्सेसहरू फ्लो भइरहेछ न्युरो ट्रान्समिटर्सहरूको माध्यमले इलेक्ट्रिक इम्पल्सेसहरू भनेको त्यसको साइडको त्यसलाई त के गर्न सक्छ त नर्भ्सहरूलाई वा साइडको अझै पनि मसल्सहरू छ वा टिस्युहरू छ त्यसलाई त ड्यामेज गर्न सक्छ त त्यसबाट बचाउनको लागि इन्सुलेटिङ एउटा कुरा हुन्छ है मैले भने सपोर्ट गरिदिन्छ हो यो हेर त यो स्वान सेल यो माइलिन सिथ बनाउनेको हो त स्वान सेल्स यो के हो त स्वान सेल्सले के गरिदिन्छ माइलिन सिथ अब यो दुईटा यो माइलिनेसन हैन यो स्वान सेल र यसको बीचको यो जुन पोर्सन छ यसलाई हामी भनिन्छौँ नोड अफ रणवीर सिंह हैन फेरि है नोड अफ रणवीर भनिदिन्छौँ के भनिदिन्छौँ नोड अफ रणवीर भन्छौँ हामी यसलाई ठीक छ अब यसमा जुन माथिवाला पोर्सन छ यसमा के हुन्छ त केही यस्तो स्ट्रक्चर्सहरू देखिन्छ डेन्ड्राइटमा पनि र यो बीचको सोमा जुन सेल बडी छ त्यसमा पनि यसलाई हामीले के भनिदिन्छौँ त वी कल दिस एज के त निसल्स ग्रान्युल्स के भन्छौँ निसल्स ग्रान्युल्स र यो निसल्स ग्रान्युल्स मात्रै कहाँ प्रेजेन्ट हुन्छ त दिस इज प्रेजेन्ट ओन्ली इन के त साइटोन प्लस डेन्ड्राइट एक्जोनमा प्रेजेन्ट हुँदैन यो क्वेसन सोध्छ है र सोधेको पनि छ यसपछि यो क्वेसन पनि आउँछ त्यसैले यो क्वेसन पनि यही बुझिहालौँ यो निसल्स ग्रान्युल्स हो के दिज आर प्रेजेन्ट इन साइटोन एन्ड डेन्ड्राइट दे आर नथिङ बट के त रफ इन्डोप्लाज्मिक रेटिक्युलम प्लस राइबोजोम यसैले बन्या हुन्छ रफ इन्डोप्लाज्मिक रेटिक्युलम प्लस राइबोजोमबाट के हुन्छ बन्या हुन्छ र यो मात्रै क्यारेक्टरिस्टिक्स कहाँ हो त क्यारेक्टरिस्टिकली फाउन्ड इन साइड के त सेल बडी द्याट इज सोमा और डेन्ड्राइट यो दुईटा पोर्सनमा मात्रै र जहिले पनि के हुन्छ युनिडाइरेक्सनल फ्लो हुन्छ के जहिले पनि एक्जोनमा जब स्टिमुलसहरू फ्लो गर्छ वा न्युरो ट्रान्समिटरको फ्लो हुन्छ त्यो कहाँ हुन्छ युनिडाइरेक्सनल भनेको डेन्ड्राइटले रिसिभ गर्ने हो र एक्जोनबाट के हुने हो पास हुने यहाँबाट फेरि अर्कोमा जान्छ र यो जोडेर के हुन्छ त डिफ्रेन्ट टाइप्स भयो डिफ्रेन्ट ठाउँ अफ बडीमा के हुन्छ त गइहाल्छ अब यसको कुरा यदि हामीले गर्ने भने यो न्युरोन्स जुन हुन्छ त्यो डिफ्रेन्ट टाइप्सको हुन्छ युनिपोलर बाइपोलर अपोलर हैन त्यसमा म केही लेखिदिन्छु तिमीहरूलाई बाइपोलर न्युरोन्स जुन हुन्छ त्यो मोस्टली प्रेजेन्ट हुन्छ हैन र बाइपोलर न्युरोन कहाँ हुन्छ त मोस्टली रेटिनामा हाम्रो प्रेजेन्ट हुन्छ र यो मैले जुन देखाएको थिएँ नि यो मल्टिपोलर न्युरोन हो के हो मल्टिपोलर न्युरोन एउटा एक्जोन र मेनी डेन्ड्राइट्स हो सो दिस इज के त मल्टिपोलर न्युरोन्स युनिपोलर कहाँ हुन्छ त युनिपोलर भनेको जेनरली इम्ब्रियोमा कहाँ इम्ब्रियोमा
इम्ब्रियोमा ह्युमन इम्ब्रियो जुन हुन्छ त्यसमा कस्तो हुन्छ त युनिपोलर न्युरोन्सहरू प्रेजेन्ट हुन्छ। अब युनिपोलर कस्तो होला त एउटै पोल होला हैन, यसरी आएर एउटै पोल बनाइदिन्छ हैन। बाइपोलरको यदि कुरा हामीले गऱ्यौँ भने यसको कतिवटा पोल होला, दुईटा होला भनेको दुईटा, यहाँ पनि एक्जोन र यहाँ पनि एक्जोन, ठिक छ। अर्को यदि हामी कुरा गर्छौँ बाइपोलर युनिपोलरको कुरा भने अपोलर भनेको जसमा केही पोलै जस्तो देखिँदैन, यस्तो देखिन्छ। सो दिस इज अपोलार, कस्तो अपोलार। अब यो अपोलार भनेको कहाँनिर होला त यो लोअर अर्गानिजम्समा हुन्छ, हाइड्रा पढाएको छौ, हाइड्रा हैन, हाइड्रामा हुन्छ यो अपोलार। त्यो क्वेसन पनि तिमीहरूको बनिहाल्छ यहाँबाट है, हाइड्रामा पनि कस्तो हुन्छ। अब बाइपोलरको कुरा गऱ्यौ स्युडो युनिपोलर, जस्तै अब यहाँबाट हेर यो एउटाबाट आएर सिङ्गलै पोल हुन्छ तर लास्टमा आएर यो बाइफर्केट भएर दुईटा पोल बनिदिन्छ। दुईटा पोल जस्तो भनेको स्युडो झुट्टैको युनिपोलर हैन। त यो कहाँ होला त यो झुट्टैको युनिपोलर विल बी कहाँ त दिस स्युडो युनिपोलर विल बी प्रेजेन्ट इन के त डर्सल रूट गैंग्लियन अफ स्पाइनल कॉर्ड यहाँ प्रेजेन्ट हुन्छ यो, ठिक छ। सो दिस इज योर स्युडो युनिपोलर। र अहिले हामीले जुन स्ट्रक्चर हेरेको छौँ यो हैन, दिस इज के त योर मल्टिपोलर न्युरोन। र मल्टिपोलर न्युरोन भनेको मोस्ट अफ द बडी पार्ट्समा प्रेजेन्ट हुन्छ, मोस्ट अफ द बडी पार्ट्स। र यही मोस्टली हाम्रो बडीमा सबभन्दा बढी यो मल्टिपोलर न्युरोन्सहरू नै प्रेजेन्ट हुन्छ। सो दिस इज अल अबाउट के योर नर्भस टिस्यू। र नर्भस टिस्यूमा अझै यदि हेर्ने भने यसलाई हामी जब सिएनएस र पिएनएस दुईटा कुरा गर्छौँ नि हामी, यो माइलिन सिथको कुरा यदि मैले हल्का गरौँ भने दिस माइलिन सिथ यदि सिएनएस भनेको सेन्ट्रल नर्भस सिस्टम र यो के पिएनएस भनेको पेरिफेरल नर्भस सिस्टम। पिएनएसमा छ भने दिस माइलिन सिथ इज मेड बाई के त स्वान सेल्स, र सिएनएसमा छ भने ओलिगोडेन्ड्रोसाइट। दिस इज के त ओलिगोडेन्ड्राइट्स भनन, ओलिगोडेन्ड्राइट्स ओलिगोडेन्ड्रोसाइट्स भन्दा पनि ओलिगोडेन्ड्रोसाइट नै भनौँ सेलको कुरा हुन्छ भने हैन। सो दिस इज मेड बाई के त दिस माइलिन सिथ इन सेन्ट्रल नर्भस सिस्टम इज मेड बाई के त त्यसलाई। र यो ग्रुप अफ यो जुन न्युरोन्स हुन्छ नि यो पिएनएसमा नै हामी त्यसलाई के भनिदिन्छौँ त त्यो एक्जनको जुन ग्रुप हुन्छ त्यसैलाई धेरै एक्जनहरू एक ठाउँमा एउटा ग्रुप बनायो भने त्यसैले हामी के भनिन्छौँ नर्भ्स। नर्भ भन्ने टर्म त्यहाँबाट आएको पनि हामीले यहाँ बुझ्नु पर्यो। अब नर्भ्स भनेको तीन टाइपको हुनसक्छ। एउटा सेन्सरी जसले के गर्छ त एफेक्टर अर्गनबाट कहाँसम्म, जस्तो यहाँ मैले पिटेँ भने यहाँबाट लिएर कहाँ स्पाइनल कर्डदेखि ब्रेनसम्म लिएर गयो भने यो के भयो त सेन्सरी नर्भ भनेको सेन्सरी एफरेन्ट आउने यहाँबाट लिएर भित्र गयो हैन। अब यहाँबाट लिएर हाम्रो कहाँ गयो त पछाडि जोड्यो केमा त स्पाइनल कोड, र स्पाइनल कोडले कहाँ ब्रेनमा पुगायो। अब ब्रेनबाट फेरि अर्को मेसेज आउनु पर्यो कि हो यसले पिटेको छ भनेको त्यहाँबाट जब मेसेज आउँछ त्यो लिएर आउने फेरि अर्को नर्भ्स हुन्छ, त्यसलाई हामी भनिन्छौँ मोटर नर्भ्स अर मोटर न्युरोन्स, अर त्यसलाई अर्को नाम के भनिन्छ इफरेन्ट, इएफएफइआरइएनटी इफरेन्ट, ठिक छ। सो त्यो त्यहाँबाट इफरेन्ट भनेर त्यो इफरेन्टले मेसेज बोकेर ब्रेनबाट आउँछ अनि मात्रै हामीलाई थाहा के हुन्छ। र बिचमा एउटा हुन्छ जसले दुवैलाई कनेक्ट गरेर हुन्छ, त्यसलाई हामी भन्छौँ मिक्स्ड नर्भ्स, के भन्छौँ मिक्स्ड नर्भ्स र मिक्स्ड न्युरोन्स पनि भन्छौँ। त त्यो तीन टाइपको हामीले बुझ्नु पर्यो के त सेन्सरी और अफरेन्ट एएफएफइआरइएनटी अफरेन्ट जसले के गर्ने इन्फर्मेसन लाने हैन, अर्गनबाट कहाँ लाने त ब्रेनसम्म, ब्रेनबाट फेरि ल्यायो अर्कोले त्यसलाई के भन्यो त हामीले मोटर न्युरोन्स जसलाई इफरेन्ट इएफएफइआरइएनटी, र अर्को यो दुवैको बिचको कनेक्सन हुन्छ बिचमा त्यसलाई हामी के भन्छौँ मिक्स्ड न्युरोन्स वा इन्टर न्युरोन्स पनि हामीले भन्ने कुराहरू हुन्छ त्यहाँनिर। सो दिस इज के त अल अबाउट के त नर्भ्स। र यति गरिसकेपछि हामीले यो च्याप्टर लगभग सकाइ नै सकेका छौँ। यसमा अझै केही पनि छैन भनेको क्वेसन्सहरू त छ अझै, त्यो म अझै गराउँदै जान्छु हैन। हल्का हाम्रो कनेक्टिभ टिस्यूको त्यो बोन र त्यो वाला पार्ट पनि बाँकी छ, त्यसको जस्तो क्वेसन आउँछ त्यो हिसाबले हामी गर्दै जान्छौँ। अब यहाँनिर क्वेसन त्यही छ मुभमेन्ट अफ टङ, त्यसपछि व्हिच पार्ट अफ द न्युरोन डु यु फाइन्ड निसल ग्रेन्युल्स। द निसल ग्रेन्युल्स आर फाउन्ड इन एक्जन हुँदैन, साइटोन हुन्छ, एक्जन टर्माइनल हुँदैन, अल हुँदैन भनेको यहाँ के हुन्छ अप्सन बी नम्बर साइटोन। व्हिच अफ द फलोइङ सेल प्रोड्युसेज सिएसएफ। सिएसएफ भनेको के यो लास्ट क्वेसन हो सायद है, लेट मी
जस्ट 5 मिनट्स लगाइदेऊ है। CSF भनेको के हुन्छ त सेरेब्रो स्पाइनल फ्लुइड हुन्छ र यो जेनरली कहाँ प्रोड्युस हुन्छ त कोरोइड प्लेक्सस भन्ने हुन्छ। हाम्रो ब्रेनको भेन्ट्रिकल्स पढ्नु भएको होला तपाईँहरूले, सरहरूले पढाउनु भएको होला, ल्याटरल भेन्ट्रिकल, थर्ड भेन्ट्रिकल, नर्भस सिस्टममा यो कुरा धेरै मजाले हामी गर्छौँ। अहिले के बुझौँ, त्यसमा एउटा सेल्स हुन्छ जो कोरोइड प्लेक्सस भनेको एउटा नेटवर्क अफ सेल्स हुन्छ जसले प्रोड्युस गर्छ के कोरोइड प्लेक्ससमा के हुन्छ इपेन्डाइमल सेल्सहरू हुन्छन् जसले प्रोड्युस गर्छ CSF। र CSF के हो भनेको सेरेब्रो स्पाइनल फ्लुइड, यसलाई ब्लड ब्रेन ब्यारियर पनि भनिन्छ हैन। र यो CSF को मेनली काम के हो त, यो CSF ले के गर्छ त, CSF ले के गर्छ, एउटा कलरलेस प्लाज्मा लाइक फ्लुइड हो हैन, जसले के गर्छ त हाम्रो ब्रेनमा कुसन जस्तो एउटा बनाएर राख्छ। भनेको बाहिरबाट यदि मेकानिकल फोर्स लाग्यो भने त्यसले सक एब्जर्भरको रूपमा पनि काम गर्ने हुन्छ। अर्को भनेको यसले इम्युनोलोजिकल प्रोटेक्सन पनि दिन्छ। भनेको अब इम्युनोलोजिकल प्रोटेक्सन भनेको एन्टिबडिजहरू प्रोड्युस गर्ने काम पनि यसले गरिरहेको हुन्छ हैन, कसमा, सेन्ट्रल नर्भस सिस्टममा। र अर्को न्युरोट्रान्समिटरको ट्रान्सपोर्टेसन पनि यसले के गरिरहेको हुन्छ त ब्रेनको डिफ्रेन्ट पार्ट्सहरूमा गरिरहेको हुन्छ। त्यसको अप्सनमा हेरौँ त के दिएको छ, गब्लेट सेल्स, गब्लेट सेल्स भनेको डाइजेस्टिभ सिस्टममा आइहाल्यो हैन। मास्ट सेल भनेको ब्लडतिर गयो वा बाहिर आयो भने त्यसलाई हामीले के भनिदिन्छौँ त, ब्लडको भित्र गयो भने हामीले त्यसलाई के भनिदिन्छौँ त बेसोफिल भनिदिन्छौँ। अर्को C नम्बर इपेन्डाइमल सेल्स र D नम्बर न्युरोसेक्रेटरी सेल्स। यो न्युरोसेक्रेटरी सेल्स जस्तो अहिले हामीले केही पढाएको छैनौँ, त्यसैले हामीले C नम्बर अप्सन इपेन्डाइमल सेल्समा लगाऊँ। सो योर अप्सन इज इपेन्डाइमल सेल्स। CSF मिन्स सेरेब्रो स्पाइनल फ्लुइड। र यो सेरेब्रो स्पाइनल फ्लुइडको मात्रा यदि हेर्ने हो भने 150 देखि 270 ml हुन्छ। यो जति मात्रामा प्रोड्युस भइरहेको हुन्छ त्यति नै मात्रामा कोरोइड प्लेक्ससले नै प्रोड्युस गर्छ र त्यसैले नै के गरिरहेको हुन्छ त एब्जर्ब गरिरहेको हुन्छ। ठिक छ। अब यसैको मात्रा धेरै भयो भने यसले इन्ट्राक्रेनियल प्रेसर, जो पछि जब तिमीहरू MBBS पढ्छौ नि त्यति बेला पढ्छौ कि यसको मात्रा धेरै भयो भने यसले के गर्छ, क्रेनियमको इनसाइडको प्रेसर बढाइदिन्छ। लिक्विड हो, लिक्विडले प्रेसर बढाउँदै जान्छ, त्यसैले हामी भन्छौँ इन्ट्राक्रेनियल प्रेसर इन्क्रिज भयो, जसको कारणले धेरै प्रब्लम्सहरू हुन सक्छ पछि हैन। सो यसको यति भएर यसको प्रोडक्सनको रेट यदि हेर्छौँ भने लगभग 15 to 20 मिलिलिटर पर आवर प्रोड्युस हुन्छ। त्यसको हिसाबले यदि जोड्यो भने 24 घण्टामा त धेरै हुनुपर्ने, तर त्यस सबै त्यति नै एब्जर्ब भइहाल्छ। र बाँकी जहिले पनि यदि हामीले ट्यापिङ गरेर हेऱ्यौँ भने कति बाँकी रहन्छ त 150 to 270 ml जतिको हुन्छ त नर्मल रेन्ज हुन्छ एउटा एडल्टमा। सो दिस इन्ड सियोर के त नर्मल जुन MCQSहरू थियो त्यो सबै इन्ड भइसकेछ। अब हामी नेक्स्ट भिडियोमा, नेक्स्ट लेक्चरमा हामीले के हेर्छौँ, विल सी अबाउट के त सर्ट एन्सर questions, and after doing that this chapter will be finished. Hope all of you like it, share it, and whatever your problems are, you comment in the comment box. I'll be very satisfied to answer your questions there, and I'll be very happy to answer your questions there. So this much for today. Let's meet in the next class again. Bye bye all of you, take care.